दुर्गा दुर्गाप्रसादको पनि हाया हेर्नुहोस् न राजाको भन्दा कम छैन नि जहाँ गयो त्यहीँ राजाको जति नै मान्छे दुर्गाप्रसादले पनि हाया गर्दै आएका छन् होइन अब यो दुइटै शक्ति मिलिसके पछाडि चाहिँ केही हुन्छ भनेर दलहरू हो त्यो दल त धेरै आत्तेको त तपाईँहरूले भन्नै पर्दैन नि दल त तर म कामया त होइन ड होइन थाना डाङ्रे जस्तो भयो भने होइन मैले सरकार नत्र टिकटक टिकटक अहिलेसम्म थियो भने नि यो सरकार बाँकी रहँदैन थियो राजनीतिक जाल ताहरूले पनि मुख खोल्नु पक्क होइन यो चाहिँ अब यिनीहरू नयाँ भएकोले त क्लियरेन्स सर्टिफिकेट उनले संलग्न भए पनि क्लियरेन्स सर्टिफिकेट त हो नि बाइस वर्ष पछाडि लास्ट प्रकृति मुजुलका छ घटनाक्रम छ दरबार हत्याकाण्डबारे फेरि एकचोटि एउटा छानबिन एक गर्दै गर्ड़े गर्दैन घरको प्याचो बोल्या हो त्यो प्याच जो प्याचो हो त्यो पत्रकारले प्रश्न सोध्यो एउटा उत्तर त दिनु दिनुपऱ्यो नि उभयो त त्यही ठाने त्यही एन्सर दिए ताजा मर्द बोलिहाल्यो अब बनाउनु पर्छ भनेर छानबिन समिति गठन भयो भनेदेखि प्रचण्डले छानबिन गरेर आएको प्रतिवेदन तपाईँले मैले पत्याउँछौँ यिनीहरूले आफू अनुकूल प्रतिवेदनमा लेखेर ल्याउँछन् ले होइन त्यसो त हिजो बनाएको प्रतिवेदन पनि त हामीले कसरी पत्याउँथ्यो हो हिजोको पनि गलत थियो आजको पनि अब यिनले ल्याउने पनि गलतै आउँछ प्रचण्ड भारी पर्ने भयो आफैले बोलाएको कुरा अनि भारी पर्दैन अहिले तपाईँको छानबिन गर्ने भनेदेखि तत्कालीन अवस्थामा मरेका दस बाँकीको बाँकीलाई भटाभट सुन्नु पर्दैन र राजादेखि डराएकै कारणले त हो नि नत्र राजाले बोलेका शब्दहरूमा छानबिन गर्छु रे अहिलेसम्म केयर बसिया थियो जम्मै कुरो थाहा रहेछ त खड्गो प्रसाद ओलीलाई आ, टोपी नबुझियादेखि लिएर गएर जम्मै घटना थाहा छ अहिलेसम्म चुप लाएर बसिया रे दिपेन्द्र मारिएको भनेको पोखरीको छेउमा ओभानो टोपी तैरिराखेको थियो त्यो पानीमा जबकि चार पाँच दिन सात दिनदेखि पानी परिरहेको छ त्यस्तो ठाउँमा दिपेन्द्रको टोपी उतिबेरै खसेको टोपी डुबेको पनि छैन भिजेको पनि छैन केही भएको छैन ओभानो टोपी भर्खर राखेको टोपी जहाँ चाहेको जाँदा भर्खर राखेको टोपी उतार्नु त्यसमा पानी पनि भरिया छैन केपी शर्माहरूले पानी खुब परेको थियो भन्दै थिए त्यो बेला मैले सर्ट मात्र लिएर गएको मेरो सर्ट त कहिल्यै भिजेन त्यही त उनले पाँच चार पाँच दिनदेखि पानी, पर पानी परे ज्याम झ्याम पानी पर्या मलाई थाहा छैन कर्मीलाई आएको थियो सडक आन्दोलन थियो म भिज्या होइन पसिनाले चाहिँ भिज्या हो पानीले भिज्या होइन मलाई एकचोटि म प्रधानमन्त्री बनाएर छोडौँला भने पछाडि त्यही लोभले मैले प्रतिवेदन नबुझाएको मदन भण्डारी कसले मारे मलाई थाहा छ भन्थ्यो भने अनमानै पर्दैन अब इन्भेस्टिगेसन गरेर हेरेर बुझेर लिएर उनीमा अहिले राजालाईवादी धेरै भए पछाडि माओवादीले छानबिन गरेर राजावादीले पत्याउँछ माओवादी खुदैले प्रचण्डलाई ज्यानमारा भन्न थालिसके सहिदको परिवारले ज्यानमारा भन्न थालिसक्यो यो बेला अर्को पार्टीकोले पत्याउँछ कमरेड प्रचण्ड अनि खड्ग प्रसाद ओली यिनीहरूबाट चाहिँ आश गर्दैन कहिले पनि यिनले चाहेको भएदेखि देशको यो हालत चाहिँ हुँदैन थियो ए उनीहरूले चाहेको भए उनीहरूले चाहेको र यदि उनीहरूले बोलेअनुसार जनतासँग अनुसार बोले गरिदिएको भए यो देशको हालत अहिलेको जस्तो हालत हुँदैन थियो मैले चाहिँ पाउने के भन्ने यिनीहरूको अहम प्रश्नले गर्दाखेरि हालत यो भएको हो बोधराज नेजी हाम्रो साथ हुनुहुन्छ बोधराजीलाई हार्दिक स्वागत छ नमस्कार आराम हुन्छ बोधराजी एकदम बिहान बिहान चिसो हुन्छ बेलुका अलिअलि जाडो हुन्छ अरू बेला ठिक छ अब मौसमै चिसोको छ त होइन बिहान बेलुका चिसो भइहाल्छ अहिले दिउँसो पनि चिसो छ हिजो दिउँसो पनि चिसो थियो होइन तात्नी गर्नुपऱ्यो है घाममा बसेर होइन रातिलाई सिरोट नै छ राति अलिकति हामी अर्थको कुरामा प्रवेश गर्नुभन्दा अगाडि नि अहिले सतहमा चर् चर्चाको विषय भनेको दरबार हत्याकाण्डको विषयमा कुराकानी गरौँ एकपटक अन्तर्वार्तामा तपाईँले मलाई के भन्नुभएको थियो भने राजा ज्ञानेन्द्र शाह तिन कि चार कारणले फेरि राजा बन्दैनन् भन्नुभएको थियो क्या तिन या चार कारण मलाई बताउनु भएको थियो तिनवटा कारण त्यसमध्ये उहाँले के भन् तपाईँले के भन्नुभएको थियो भने यदि दरबार हत्याकाण्डमा उनको हात छ भने पनि उनी राजा बन्न चाहँदैनन् होइन त्यसै पनि उनी पर हुनेछन् यदि उनको हात छैन भने पनि जुन शक्तिले गरायो त्यो शक्तिले मलाई पनि भोलि त्यस्तै गरी वंश विनाश गराउन सक्छ मेरो पनि वंश विनाश गराउन सक्छ त्यसकारण उनी राजा बन्न चाहँदैनन् भन्नुभएको थियो होइन तर पछिल्लो समय त उनी खुलेर आए नि त दर हत्याकाण्डको विषयमा पनि उहाँले बोल्नुभयो होइन हाम्रा परिवारहरूलाई तपाईँको बदनाम गर्ने प्रयास गरियो हामीमाथि अन्याय पूर्ण तरिकाले भ्रम छर्ने प्रयास गरियो भनेर उहाँले बोलिरहनु भएको छ होइन सल कपडसहितको हामीमाथि भ्रम छरियो भ्रम छरियो भनेर स्पष्टीकरण उनले दरबार हत्याकाण्डमा उनीमाथि चढाएको अम्लोको प्रत्युत्तर लगाए अब के भन्नु छ तपाईँलाई यो विषयमा मैले त्यो राजाको चौथो कारण मलाई थाहा छैन भनेको थिएँ कि विदेशीले ल्याइदिनुपर्छ कि भनेदेखि यसको क्लियरेन्स नभएसम्म राजा भन्दा नि भनेको थिएँ त म यथावत अहिले पनि त्यसमा कटिबद्धै छु अब जस्तो जस्तो अहिले छ नि आ, यो यत्रो बाइस तेइस वर्ष पछाडि चाहिँ दर्ब हत्याकाण्डको विषयमा उहाँले मुख खोल्नु अरू दलका शीर्ष नेताहरूले पनि मुख खोल्नु पक्क होइन यो चाहिँ अब क्लियरेन्स सर्टिफिकेट दिनु खोजे हो अब यिनीहरू नयाँ भएको त क्लियरेन्स सर्टिफिकेट उनले संलग्न भए पनि क्लियरेन्स सर्टिफिकेट त हो नि बाइस वर्ष पछाडि लास्ट प्रकृति मुजुलका छ घटनाक्रम छ अब यिनले लगाएको आरोपमा यिनले बनाएको छ आयोगले दिएको प्रतिवेदन जनताहरूले पत्याउँछ प्रचण्डले जस्तो प्रचण्डले छ एउटा छानबिन समिति बनाउँछु भने फेरि छानबिन गर्छु भने प्रचण्डले छानबिन गरेर आएको प्रतिवेदन तपाईँले मैले पत्याउँछौँ यिनीहरूले आफू अनुकूल प्रतिवेदनमा लेखेर ल्याउँछन् होइन त्यसो भए त हिजो बनाएको प्रतिवेदन पनि त हामीले कसरी पत्याउँथ्यो हो हिजोको पनि गलत थियो आजको पनि अब यिनीहरूले ल्याउने पनि गलतै आउँछ संस्कारै त्यही हो त हिजोको र अहिलेसम्म पनि त्यो तारनाथ राणाबाटलाई तारनाथ भनेर कसैले चिन्दैन रटट भने पछाडि भटट आइहाल्छ जाउ मैले रट रटो भन्ने बित्तिकै भट्टट यही हो पहिराको सभामुख यसैले हो राजा दरबारको त्यतिखेरको प्रस्तुति हेर्नु न पीडामा भएको बेला राज राज संस्थाभित्रको दस दसजना मान्छेहरूको निहत्था व्यक्तिहरूको हत्या हुँदाखेरि त्यो पनि राज्यको सुप्रिमो राष्ट्राध्यक्षको हत्या हुँदाखेरिको त्यो पीडाको प्रतिवेदन सार्वजनिक गरेको सार्वजनिक गर्दैखेरि मान्छेलाई रिस उठ्याएको थियो त इङ्लिसमा नेपालीमा घट अँ केपी शर्माहरूले पानी खुब परेको थियो भन्दै थिए त्यो बेला मैले सर्ट मात्र लिएर गएको मेरो सर्ट त कहिले भिजेन त्यही त उनले पा, चार पाँच <laughs> दिनदेखि पानी परेको झ्याम झ्याम पानी पर्यो मलाई थाहा छैन कर्म्युलाई आएको थियो सडक आन्दोलन थियो म भिज्या होइन पसिनाले चाहिँ भिज्या हो पानीले भिज्याएको होइन त्यो राजाको दाह संस्कारको दिन चाहिँ म पनि पशुपति पुगेको थिएँ त्यो दिन होइन हामी भर्खर एसएलसी दिएर घरमा बसेका थियौँ होइन बुवाले लिएर जानुभएको थियो त्यति बेला मान्छेहरू कराई गरेको त्यो रेलिङ भाँजेको चाहिँ मैले पनि देखाएको तर पानी पानी परेको देख्नुभयो तपाईँले मेरो त लुगा सर्ट के पनि भिजाएको थिएन त्यो अनि कहाँबाट थाहा पायो ओलीले भने कि कोही मनिदाका बेला पऱ्यो कि पानी त्यो जेठ बैशाख असारको पानी जम्मैतिर असारको जस्तो झरि झरि पर्ने होइन वैशाख जेठको जेठको पानी भने पछाडि सुरु सुरुको मनसुन सुरु हुँदा हुने अगाडिको दरबारभित्र चाहिँ परेछ किन अनि केपिउ बालकोटा मात्रै पऱ्यो कि त्यतिखेर म बानेश्वर बस्ती भौतपुना पर्या पानी मलाई नि थाहा नहुन सक्छ तर मलाई बानेश्वर चाहिँ पानी पर्या फिलिङ्स भएको छैन आन्दोलन हेर्दाखेरि पसिनाले हाम्रो जिउ भिजेको हो पानीले जिउ भिज्या थिएन पसिनाले भिज्यो होइन बरु कतिको आँसुले भिजे आँसुले भिजे त्यो काहीँ केही भएको थिएन होइन अब उहाँले फेरि कहाँबाट भनिदिनुहुन्छ <laughs> यो यो छ नि राजाले पनि अचानक यो कुरा निकाल्नु दलका शीर्ष नेताहरूले पनि यो कुरा निकाल्नुको कारण चाहिँ के आ, आ, यो इनुला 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 हो यो यस्तो छ तपाईँको जहाँसुकै जाँदाखेरि पनि राजाको भ्रमणमा निस्किँदाखेरि त्यसभित्रै मन्दिरतिर मठ मन्दिरतिर पूजाआजा गर्न उनी जान्थे कतिपयले यो जम्मै दाजुको हत्या गरेको त्यो पापमो उनीहरूलाई हिँडे भनेर पनि आरोप लाए हो र बाटा हिँड्ने बाटा जसले जे पनि भन्छ नि तर्क दिने नै हो होइन जसलाई जस्तो चित्त बुझिहाल्छ त्यही अनुसार बोल्ने होइन खड्ग प्रसादले बोले आएको थिएँ त हो नि अरू चाहिँ के छैनन् र त्यसमा खड्ग प्रसादहरू अनि त्यसरी भन्थे त्यो भन्दै गर्दाखेरि राजाको त्यहाँ जाने बेलामा अहिले राजा आऊ देश बचाऊ भन्ने नारा गुन्जिन्छ अतिसम्म र दलले तिन महिना अगाडिदेखि तयारी गरेको आन्दोलन अथवा शक्ति प्रदर्शनका निम्ति बोलाउँदाखेरिका पकेटभरि खर्च बोकेर जाँदाखेरि पनि त्यति मान्छे हुँदैन जति मान्छे राजा जाँदाखेरि स्वतस्पूर्त रूपमा आउँछन् हो त्यो देखिसके पछाडि जनताको अभिमत मलाई फेरि राजा हुने भन्ने भयो कि भने पछाडि उनीलाई उनले त्यो आफ्नो कारणले गएको छ नि त विरासत वंशको त राज संस्थाको जानु कारणमा त लास्टमा जोसुकी भए पनि ज्ञानेन्द्रको पालाबाट गयो होइन उनले नेतृत्व हातमा लिए पछाडि सही काम गरेर गर नगरेर गयो अथवा वंशविनाश दाजुकोबाट गयो त्योसँग मतलब भएन तर व्यवस्था गयो होइन उनले पनि राज्य सञ्चालन गर्दाखेरि तत्कालीन अवस्थामा दाजुको हत्या सम्बन्धीको छानबिन त उनले पनि गराएनन् होइन पूर्ण रूपले शक्ति ल्याएको थिए तर उनी, उनी, उनी शक्तिमा भएका बेला अमरलामा मर्या छ साँच्ची उनी अहिले मान्छेहरूले के भन्छन् भने त्यति बेला नै राजा भइसके पछाडि चाहिँ ज्ञानेन्द्र शाहले म माथि पनि छा के भन्छ छानबिन दरो हत्याकाण्ड छानबिन गर भनेर सरकारलाई भनेको थियो भन्छन् होइन के हो सर अब तपाईँहरू त्यति बेला एउटा कुरो के छ भनेदेखि तत्कालीन अवस्थामा आएको प्रतिवेदन है अब मैले प्रहरीका साथीहरू यताउति सबै र अरूको पनि हत्याहरू भएका हुन्छन् नि मान्छेहरूको आत्महत्या गरेका हुन्छ हत्या भएको हुन्छ छानबिन गर्दाखेरि यहाँ यस्तो होला यस्तो होला भनेर व्याख्या उपव्याख्याहरू हुन थाले अहिले त झन् सजिलो छ युट्युबमा एउटा कन्टेन्ट आउँछ त्यो कन्टेन्टमा तपाईँको दसजना पन्ध्रजना मान्छेले अन्तर्वार्ता ल्याउँछन् तपाईँलाई अचम्म लाग्न सक्छ चारजनासँग सोद्धाखेरि चारजनाले चार तरिकाले आइन्छ त्यहाँ आउँछ चारवटा तरिकाले होइन मान्छेको दिमागै घुम्छ नि त भनेदेखि त्यो कन्डिसन हुन्छ भने तत्कालीन अवस्थामा त्यो तर्कहरू चाहिँ पुगिया छैन जस्तो लास प्रकृति मुजुल्काहरू भन्ने हुन्छ कस्तो कस्तो अवस्थामा रा लासहरू के भन्ने कुराहरू त्यो त्यो प्रतिवेदनमा आएको छैन हामीले सुन्नुमा छैन ल छैन अनि तपाईँको गो गोली चलेको पहिलादेखि त आफै उठेर घुम्याएको थियो त्यो एके फोर्टी फाइभ होइन एक्काइस गते नै उन्नाइस गते घटना घट्यो बिस गते उभो एक्काइस गते एउटा प्रतिवेदन आएको थियो बाई एम सिक्सटिन रहेछ एके फोर्टी सेभेन अनि एम सिक्सटिन जुन हतियार हो त्यो हतियार जुरुको उठेर आफै घुमेको एक्काइस गतेको प्रतिवेदन त्यसरी आएको टेलिभिजनमा एक्काइस गते चाहिँ स्वचालित हतियार स्वत सञ्चालन भएर दरबारभित्र अनि धेरैजनाको हता के मा, महाराज धिराज महारानी युवराज होइन अधिराज कुमार अधिराजकुमारी लगायतका होइन साहजादा के साहजादा त परेनन् अधिराज कुमारहरू नै परे होइन धेरैन्द्र पर्दाखेरिको यिनीहरूको चाहिँ हत्या भयो के मृत्यु भयो भनेर आयो प्रतिवेदन पहिलो अनि त्यो प्रतिवेदन आए पछाडि बाइस गते फेरि घोषणा गरियो कर्फ्यु लागिसकेका थियो होइन आन्दोलन सडक थियो दिपेन्द्र पनि मरेको समाचार आयो होइन दिपेन्द्र मर्या छैन को मामा छन् ने त्यो समाचार आएको थियो पहिला अनि दिपेन्द्रको लास्ट लिएर जाने बेला फेरि तपाईँको कर्फ्युको बिचमा लिएर गएर आर्यघाटमा जलाइयो त्यस पछाडि झन् जनताहरू आक्रोशित भए होइन जनसङ्कित भए होइन त्यो चाहिँ तपाईँको शङ्कास्पद तरिकाबाट युवराज धेरको अन्त्येष्टि गरिसकिए पछाडि त्यो गयो त्यसपछि प्रतिवेदन आयो प्रतिवेदन आउँदाखेरिको हस्पिटल जाँदाखेरिको अनि त्यसपछि गएर डक्टरहरूको रिपोर्टबाट का कति गोली लागेको कहाँ कहाँ गोली लागेको होइन कसरी मर्यो कुन ठाउँमा अब हस्पिटल लिएर जाँदाखेरि मृत घोषणा गरिएको भन्छ होइन हस्पिटल पुऱ्याइसक्दाखेरि डाक्टरले चाहिँ मृत घोषणा गरिसकेको भने पछाडि हस्पिटलमा यति बजे भनेर जुन राखिन्छ त्यो राखिसक्दाखेरि चाहिँ तत्कालीन अवस्थामा जनतालाई चित्त बुझ्ने गरी जस्तो छातीमा गोली लागेको अनि त्यो दिपेन्द्र नै मर्दाखेरि दिपेन्द्रको उसबाट चाहिँ फिङ्गर प्रिन्टहरू त्यसैमा भेटिएको भनेर यस्ता कुराहरू चाहिँ समावेश भएनन् होइन नभइकन तारनाथ राणाबाट उसलाई बसेर दुईजनाले प्रतिवेदन बनाए राज्य सञ्चालन हुने गरी प्रतिवेदन आयो जनतालाई चित्त नबुझ्ने गरी आयो प्रस्तुतिमा सबै जनता रिसाए त्यो प्रतिवेदन आयो राजा वीरेन्द्रको अब अवसान भयो ज्ञानेन्द्रले राज्य सञ्चालन गर्न थाले त्यस पछाडि तपाईँको एकसठी अन्ठाउन्नदेखि एकसठीसम्म दुई वर्ष जति लरन तरेन त्यही चलिरहेको थियो होइन शेरबहादुरलाई प्रधानमन्त्री बनाएको थिएँ के अनि त्यसपछि गएर शेरबहादुरलाई हटाएर त्यो निर्वाचन सार्ने प्रोग्राम लिएर गयो त्यसपछि ज माघ उन्नाइस घटना घट्यो निर्वाचन छप्पन्नबाट एकसट्ठीमा हुनुपर्ने थियो एकसट्ठीमा निर्वाचन गराउनुलाई माओवादीका कारणले गर्दाखेरि चुनाव शान्ति सुव्यवस्थाको कारणले गर्न नसक्ने भने अनि चुनाव गराउन नसक्ने भनेर असक्षम भनेर देउवाला हटाइयो देउवाला हटाए पछाडि शक्ति आफूले लियो तुलसीगिरीलाई झिकायो श्रीलङ्काबाट अनि त्यसपछि गएर यताबाट कृतिनिधि विष्टलाई बोलाएर ल तिमीले पनि सम्हाल्नु पर्यो तिमी इज्जत भएको मान्छे भनेर कृतिनिधि विष्ट लाएर उपाध्यक्ष बनाएर आफै राष्ट्रध्यक्ष भएर देश सञ्चालन गरेका हुन् होइन अनि ना? mm. प्रजातान्त्रिक नामबाट निवेदन दिनेले ठाडे जितेको पनि हो दुई चारवटा नगरपालिकामा दलहरूको सहभागिता भएन अनि mm. त्यसरी गइसके पछाडि अनि आन्दोलनमा दलहरू आन्दोलनतर्फ लागे आन्दोलन भयो आन्दोलनले त्रिसठीले परिवर्तन ल्यायो पैँसठीले गणतन्त्र ल्यायो हेर्नुहोस् है त्यसरी आएको हो र उनले अन्ठाउन्नदेखि पैँसठीसम्म सात वर्ष राज्य सञ्चालन गर्दाखेरि त्यो बिचमा यताउति काहीँ कतै पनि उनले चाहेर पनि गरेनन् त्यही भएर म दुई चारजना मान्छेहरूसँग चाहिँ अति रुष्ट छु कम प्रसाद कोइराला कमरेड प्रचण्ड अनि खड्ग प्रसाद ओली र रा राजा ज्ञानेन्द्रदेखि चाहिँ मलाई यी चारजना व्यक्तिबाट अलिकति म यिनीहरूबाट चाहिँ आश गर्दिनँ कहिले पनि किनभने मैले यिनीहरू व्यक्तिहरूसँग यति सजिलो अप्सुलेट पावर आएको थियो यिनले चाहेको भएदेखि देशको यो हालत चाहिँ हुँदैन थियो ए उनीहरूले चाहेको भए उनीहरूले चाहेको र यदि उनीहरूले बोलेअनुसार जनतासँग बोलेअनुसार गरिदिएको भए यो देशको हालत अहिलेको जस्तो हालत हुँदैन थियो हेर्नुहोस् है गिरिजाप्रसाद कोइराला आए पछाडि तत्कालीन अवस्थामा भ्रष्टाचार गरेकाहरू व्यथिति जतिहरू जम्मै थर्कमान थिए तत्कालीन अवस्थामा ती थर्कमान व्यथितिहरूलाई टाउको उठाउन नदिएर अनि नयाँ शक्तिहरूबाट मात्रै नयाँ सेराबाट विकासको मोडललाई अगाडि बढाइदिएको भएदेखि गिरिजा प्रसादले बढाइदिएको भए न माओवादी जन्मने थियो देशमा न माओवादी जन्मिहाले पनि मोटाउने र फस्टाउने थियो फस्टाउने थिएन जनताहरू आफ्नो सोझो गरेर आफ्नो लाइनमा काम गर्न पाउने थिए र देशले प्रगति गर्दै लिएर जान्थ्यो अवसर पाउँदै गए पछाडि जनतालाई चाहिए चिज पाइसकेपछि उनीहरू आन्दोलनमा ज्यान फाल्न हुमिँदैनथे त्यस कारण गिरिजा प्रसादेखि नगरेको कारणले मलाई रिस उठ्यो दोस्रोमा ज्ञानेन्द्रको हातमा पुग्यो तत्कालीन अवस्थामा यी दलहरूप्रति सबै जनताहरूबाट विच्रणा सिर्जना भइसकेको भ्रष्टाचार बढेको बजेरो काण्ड बढेको सांसदमा ब्लु फिल्म हेरेको होइन घुस नखाइ काम नगर्ने भनेको संस्थागत भ्रष्टाचारको प्रवेश गरेको वामदेवले बा एमाले संस्थागत भ्रष्टाचार सुरु गरेको होइन अनि सांसद खरिद बिक्री अनि सुरा सुन्दरी काण्ड पजेरो काण्ड काण्ड सुन काण्ड मोबाइलमा जय प्रकाश गुप्ता काण्ड साफ गेममा त्यो सिंह जयप्रकाश गुप्ता काण्ड ए फोन किन्ने बेला जब घुसघार लिएर आएको त्यो यो भन्नु हामीले यहाँ कसैले घुसखाएको पनि फाइदा हुँदो रहेछ भनेर मलाई कहिले काहीँ खुसी लाग्छ घुस घुसखाएको घुस खाना निम्ति <laughs> यो मोबाइल लिएर आएको होइन मोबाइल ल्याउने बेला जयप्रकाश गुप्तालाई घु घु त्यो सार्वजनिक खरिद यानमा घुस खाएको अभियोग लागेको छ जयप्रकाश गुप्तालाई त्यहाँबाट सरकारबाट निकालिया छ अनि त्यसपछि गएर तपाईँ हामीले आठ रुपियाँ मिनटको उठाएको दुई रुपियाँ मिनटको हो उठाएको उठा आठ रुपियाँ मिनटको गरेको पनि हातमा मोबाइल चाहिँ बोक्न हिँड्न पाएको हामीले त्यो आयो अहिले हामी एन्ड्रोइड यसरी चलाएर हिँड्न पाएका छौँ यसको सुरुवात पनि भएको थियो घुस पनि खाएको थियो अनि यो यो विकृतिका कारणले गर्दाखेरि जनताहरू दलहरूप्रति आन्दोलनमा बोलाउँदाखेरि सयजना पनि जम्मा गर्नु सक्दैन थियो काङ्ग्रेसले एमाले पाँच सय जति जम्मा गर्थ्यो पछि नागरिक समाजको आन्दोलन भनेपछि अनि नागरिक समाजको आन्दोलनमा यिनीहरू गएर मिसिसके पछाडि अनि सात दलभित्र माओवादीलाई शुद्ध लिएर आएर त्रिसठीको आन्दोलन भएको थियो त्यो त्रिसठीको आन्दोलनमा राजा ज्ञानेन्द्रले फेरि तुलसीगिरी र कृतिनिधि विष्टलाई लिएर ज, ज जनताहरूमाथिका सबै कुराहरू पेलान हुँदै गएको थिए त्यो भएको हुनाले त्यो पेला नगरिदिएर जनताका विक भी, ती विकृतिहरू जुन व्यवस्थाका थिए ती विकृतिहरूको अन्त्य हुने गरी अन्त्यका उपायहरू अवलम्बन ज्ञानेन्द्रले गरिदिएको भएदेखि सायद गणतन्त्र आउँदैन थियो होला देशमा र देशले त्रय अहिलेसम्म तरक्की पनि गरिसक्यो होला त्यसपछि अर्को व्यक्ति भए प्रचण्ड पैँसठीमा जनताले अभिमत दिइसके पछाडि उनले जनतालाई जे आश्वासन दिएको थियो ती जनताका उ गर्ने भनेर तत्कालीन अवस्थामा जे निर्णय लिएर आए पनि त्यो निर्णय मानेर रा। राज्यभित्र प्रवेश गर्न हरेक जनता तयार थियो तिनका विरुद्ध आवाज निकाल्न पनि सक्दैन थियो लुटु लुटु जनहितकारी काम गरिदिएको भए प्रचण्ड सरकारले अहिलेसम्म प्रचण्डकै सरकार हुन्थ्यो काङ्ग्रेस एमाले धुलीझाँप हुन्थे के हुन्थे थाहा छैन होइन किनभने जनताको अभिमतहरू जम्मै उता घोप्टिँदै गइसकेका थियो अनि ओजेला परे पछाडि तिन सिटे भए पछाडि यिनको हालत पनि उस होइन उस्तै हुन्थ्यो होला होइन त्यस पछाडि नेपाली काङ्ग्रेसको अर्को पुछार लागेको काङ्ग्रेस थियो भनेर भन्दै थियो मातृकाको काङ्ग्रेस त्यस्तै ते खाले काङ्ग्रेस हुन्थ्यो होला नि के हुन्थ्यो मतलब थिएन तर देशको प्रगति हुन्थ्यो त्यो पनि प्रचण्डले नगरेर आफ्नै घर जोड्न थाले त्यसकारण यिनीमाथि मलाई होइन यो मान्छेले यो देशको विकास गर्छ भन्ने छैन अहिले अलिअलि ऋण तिर्छन् कि भन्ने आश गरेको थियो ऋण पनि बोकाइदिने मात्रै भयो तिर्ने भएन होइन को, अनि त्यसपछि अर्को जेसुकै भने पनि जसोसुकै भने पनि बहुमत अवस्थामा रहेका हँसी धारी यो देश हँसी हतौडा भने पछाडि खुब माया गर्ने मान्छेहरूको वर्चस्व देश देखिन्थ्यो सबै कम्युनिस्टको भोट चढ्दाखेरि काङ्ग्रेसले बत्तिस पर्सेन्ट भोट लिएर आएर बहुमत ल्याउँथ्यो अरू बाँकी कम्युनिस्टको जोड्दाखेरि बहुमतभन्दा माथितिर हस हतेटाधारीहरू थिए तिनीहरूको मत हुँदाखेरि एकै ठाउँमा आए अब यिनीहरूले कम्तीमा एउटा च्यानलको विकास मोडल त आयो नि त होइन विकास मोडल त जापानमा तपाईँको सहितको संवैधानिक राजतन्त्र सहितको भएको छ बेलायतमा संवैधानिक राजतन्त्र सहित छ होइन एक्टिभ राजाहरू भएका देशहरूमा नि छ मोनारकीमा छ होइन देशको प्रगति त गरेका छन् नि त होइन डिक्टरसिपहरू भएका होइन कम्युनिजमभित्र देशहरूको प्रगति भएको छ रसियाले कम्युनिजमका नामबाट समाजवादका नामबाट प्रगति गरेका थियो चाइनाले समाजवादीहरू नि सत्तामा बसेर प्रगति गरेका थियो नेपालमा मात्रै होइन नेपालमा मात्रै ने जुनसुकै आए पनि जम्मै सब ला खाओवादी होइन अगाडि भएको बात झिक्ने अनि खाओ थप्ने झाँकिहाल्ने बात चाहिँ राख्ने खाओ बात राख्ने द मात्रै मात्रै बिचको सर यिनीहरू के भनेदेखि यिनीहरूसँग गर्ने आइडिया छैन अनि त्यस पछाडि गएर आफूलाई फाइदा हुन्छ भनेदेखि यसो गरौँ न भन्दाखेरि हामीलाई के फाइदा हुन्छ र यो जनतालाई मात्रै फाइदा भएर के काम हामीलाई नि फाइदा चाहियो नि मैले चाहिँ पाउने के भन्ने यिनीहरूको अहम प्रश्नले गर्दाखेरि हालत यो भएको देशको अनि त्यस पछाडि खड्ग प्रसाद ओलीले त्यो गठबन्धन त्यो त जुन एउटा धार सिर्जना भएको थियो राज्यको एउटा भाष्य उ भएको थियो बहुमतसहित फटाफट कानुन बनाउँदै नियम ऐन बनाउँदै लोक कल्याणकारी काम गर्दै लिएर गएको भएदेखि सायद आजको दिनमा पनि नेपाली काङ्ग्रेस दस पन्ध्र सिट जित्थ्यो होला होइन बाटा गफ गर्नलाई कहिलेकाहीँ माइतीघर मण्डलामा होइन रामशरण महस शेरबहादुर देवबासँग हात मिलाएर गफ गर्न पाइन्थ्यो होला होइन माइतीघर मण्डलामा आन्दोलन आएको बेला त्यो गर्न पाइन्थ्यो होला तर देशले प्रगति गर्थ्यो त्यो पनि खड्गो प्रसादले दिएन त्यस कारण मलाई यी चारजना मान्छेले अवसर पाएर नगर्ने व्यक्तिमा पर्छन् भन्नेमा छु म होइन अब यिनै दोरी दोरी आउँदाखेरि को को गर्ने हुन् अहिलेसम्म चुपोलाएर बसेको दोहोऱ्याएर नआएको सुध्रेर आउने हो कि उध्रेर आउने हो, हो भविष्यको गरममा रहेको राजालाई चाहिँ योभन्दा त पहिलाको व्यवस्था चाहिने राम्रो थियो भनेर जनताले आवाज उठाए तर बोधराज ने भनेको चाहिँ यस्तो व्यक्ति हो हिजोको र आजकोमा कुन चाहिँ राम्रो भनेर तुलना नगरेर भोलि कस्तो चाहिँ राम्रो हुन्छ भन्ने सोच गरौँ भन्ने मानसिकता छ चा। मसँग चाहिँ मानसिकता छ चा। अनि फेरि तपाईँकै अब नेता चाहिँ फेरि अब ऊ राजासँग भेटिसक्नुभयो होइन अब अस्तिसम्म त राजा को भन्ने थाहा छैन तर राजा चाहिन्छ भन्दैथे दुर्गाप्रसाद अहिले त ऊ हेर्नु न उहाँ अहिले त राजासँग भेटिसक्नुभयो त्यही दुर्गाप्रसा र दुर्गाप्रसादको पनि हाय हेर्नुहोस् न राजाको भन्दा कम छैन नि जहाँ गयो त्यहीँ राजाको जति नै मान्छे दुर्गा पसले पनि हाई गर्दै आएका छन् होइन अब यो दुइटै शक्ति मिलिसके पछाडि चाहिँ केही हुन्छ भनेर दलहरू आत्तेरे हो त्यो दल त धेरै आतेको त तपाईँहरूले भन्नै पर्दैन नि दल त तर ड काम या त होइन डर होइन बाहिरको धाना डाङ्रे जस्तो भयो भने आइनँ मैले सरकार अहिले पनि त्यही छ नि हालत हो र भने सरकार र यो देशबाट छे छेउछाउका देशभन्दा अलि परेका देशहरू त तपाईँको त्यो गोसैगुण्ड जाँदाखेरि झाँक्री जान्छन् नि mm. हाम्रा लामाहरू mm. सेतो बस्नु लगाएर ढ्याङ्रो ठाउँ थो, थो, ठटाउँदै मलाई त थाहा छैन ढ्याङ्ग्रो ठटाउँदै जान्छन् उनीहरू देखाएको छ होला तपाईँले नत्र बायुका थाना पूजा गर्दाखेरि था डाङ्रे नाच्छु ah, थाहा था छ होला था तपाईँलाई त्यो त हो सरकार डराएको छैन तर त्यही डाङ्रे जस्तै मात्रै भएको हो ए नत्र टिकटाक टिकटाक अहिलेसम्म थियो भने नि यो सरकार बाँकी रहँदैन त्यो के भने नयाँ कुरा नयाँ कुरा गर्नु टिकटकले त पन्ध्र बिस दिनमा यस्तो माहौल बोकेर हिँडिसकेको थियो कि पिकअप बोकेर होइन हजुरबाले जनतालाई बेकु बनाए बाङ्गो अम्लोमा लगाएर भनेर दुर्गा प्रसादको हालेको छ होइन एउटा इन्टरभ्यू बिस मिनटको दियो भनेदेखि तेइसवटासम्म त टिकटक बनाएर निकालेको थिएँ मान्छेले एउटै इन्टरभ्यू एउटै इन्टरभ्यूबाट शब्द शब्दबाट काट्दै घुमाउँदै जसरी नै बनाएर निकालेको थिएँ एक जनताको माझमा एकदम फास्ट हरेक गल्तीहरूलाई चाहिँ ज जन जनताको माझमा पुऱ्याएको थियो टिकटकले किनभने hmm. हरेक व्यक्तिहरू टिकटकमै जो बेला राखेको थियो टिकटकको लत लागेका मान्छेहरूलाई सर्टकटमा त्यो छोटा छोटा पिसहरू त्यहाँ जान्थ्यो चित्त बुझ्ने बित्तिकै दोहोऱ्या तेह्रै चौराई त्यो टिकटक हेर्थ्यो नभए आफैले पनि त्यसैमा टिकटक बनाएर पठाउँथ्यो र जनतालाई चाहिँ एउटा एउटा शब्द कण्ठ गर्न सजिलो भएको थियो त्यो भएको हुनाले सरकारले टिकटक बन्द गरौँ निषेधाज्ञा लगायो सेन्सरसिपमा लिएर गयो पत्रकारहरूलाई तपाईँको दर्ता नभएका पत्रकारहरू समाउँदै धरपकड गरेर क्यामेरा खोस्यो ह अनि त्यसपछि गएर बाटैमा आन्दोलनमा हेर्न आउने मान्छेहरूलाई शुद्ध दुर्गा प्रसाङको आन्दोलन हिँड्या हो भनेर सोध्दै गाडीमा चढाउँदै फर्काउँदै लगौँ राति सुत्या ठाउँमा गएर मान्छेले डाङडाङ डुङडुङ गरे दुनियाँ हत्कण्ड अप्नाएर त्यो आन्दोलनलाई तुगाउने प्रयत्न गरियो कडा हुन्छ त्यसले स्वरूप अर्कै स्वरूप बोकेर आउँछ त्यसले होइन अब अनि त्यसपछि गएर तिनीहरू त्यसबाट पूर्ण रूपले डराएका छन् र राजादेखि डराएकै कारणले त हो नि नत्र राजाले बोलेका शब्दहरूमा छानबिन गर्छु रे अहिलेसम्म के गरेर बसिया थियो जम्मै कुरो थाहा रहेछ त खड्गो प्रसाद ओलीलाई टोपी नबुझियादेखि लिएर गएर जम्मै घटना थाहा रहेछ अहिलेसम्म किन्छु लाएर बसिया रे सम्ह त्यही होइन भोलि मैले हो प्रतिवेदन निकालेँ मलाई कहिले पनि चुनाव हार्दैनस् तँलाई एकचोटि म प्रधानमन्त्री बनाएर छोडौँला भने पछाडि त्यही लोभले मैले प्रतिवेदन नबुझाएको मदन भण्डारी कसले मार्या मनलाई थाहा छ भनिदियो भने अनौठो मान्नै पर्दैन आयोग लुगाएर राखेँ त्यो नेकपा एमालेको केपी शर्मा ओलीको एक सदस्यीय छानबिन आयोग बनाएको थियो खपलकै छानबिन आयोगमा आएका प्रतिवेदन जति जम्मै कण्ठ गरेर दिमागमा राखे होइन ओलीले पार्टीमा नबुझाइ हो आग र अनि के त नि पार्टीमा र कहाँ बुझाउनु पार्टीमा नि बुझाएको छैन सार्वजनिक पनि छैन आ... मदन भण्डारी हत्याकाण्डको किन त्यो नबुझाउनु कारण चाहिँ के रहेछ सर सबै थाहा पाइसके पछाडि मेरो पारो लाग्दैन बरु यतै लागे उन्नति हुन्छ ओ गाडीले किचेर मान्छे रोड एक्सिडेन्ट हुन्छ नि कहाँ कहाँ रोइरहिया हुन्छ त्यो दिन लास उठाउनु दिँदैन भोलिपल्ट अब मर्या फर्किने होइन खर्च चाहिँ लिनु पर्यो यिनीहरूसँग पछाडि दस लाख गट्टि हुँदैन भने आफै कुरो त ए त्यस्तो अहिले दिन लासै उठाउनु दिँदैन भोलिपल्ट दस लाख गट्टि हुँदैन भन्छ लास्टमा साढे सात लाखमा कुरो मिल्छ पाँच लाख इन्सुरेन्सबाट दुई लाख पचास हजार रुपियाँ पैसा गाडीको साहुले दिने भने पछाडि अनि पो भो ल पोलो भए बोको हिँडो के गर्ने जीवन फर्केर आउँदैन आउँदैन भएको त्यही होइन भएको त त्यही हो है अनि कुरो त सही हो अब त्यसो भए प्रचण्डले फेरि छानबिन गर्छु भन्छन् होइन त्यो सम्भव छ त त्यो हुने कुरो एउटा छानबिन एक गर्दै गर्दैन अर्को प्याचो बोल्या हो त्यो प्याच जो प्याचो बोल्या हो त्यो पत्रकारले प्रश्न सोध्यो एउटा उत्तर त दिनु दिनुपऱ्यो नि उभयो त त्यही ठाने त्यही एन्सर दिए एउटा कुरो त्यही गरी छानबिन गराइहाले बनाइहालेँ लाजा मर्दो बोलिहाल्यो बनाउनु पर्छ भनेर बना छानबिन समिति गठन भयो भनेदेखि त्यो छानबिन समितिको अध्यक्ष नियुक्ति गरेकै दिन तपाईँ हामीले त यो युट्युबमा कति बोल्न पाउँछौँ पाउँछौँ नि यस्ता व्यक्तिलाई लिएर आएको यसले गर्छ त होइन यसले प्रतिवेदन ल्याउने सायद त्यो फेरि नेपालमै नभएको मान्छे पर्ला विदेशमा पढ्दै गरेँ अथवा भूमिगत अवस्थामा अन्ठाउन्न सालमा माओवादीको होइन ऊ यो आन्दोलनमा भूमिगत भएको मान्छे पर्ला यहाँ आएर छानबिन गर्ला है बाइस वर्ष पछाडि हड्डी पनि गएर फर्स्फरस बन्ने बेला आएर हड्डीबाट फर्स्फरस उडिसकेन नबोल्या भए त्यो बेला आएर छानबिन गर्छु ए भन्छ प्रचण्ड बेला न भारी पर्ने भयो आफैले बोलाएको कुरा अनि भारी पर्दैन अहिले तपाईँको छानबिन गर्ने भनेदेखि तत्कालीन अवस्थामा मरेका दस बाँकी को बाँकीलाई भट्टाभट सुन्नु पर्दैन बाँकीसम्म विवादित छ सुन्नु कोही भन्छ मैले दुईवटा तिनवटा दिपेन्द्रदेखि भन्छ कसले त्यो त्यो प्रतिवेदनमा छ सुन्नु प्रतिवेदनतिर लेखेर राखिन्छ रा नि किताब किताब ठाउँ ठाउँमा अब सुन्नु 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 अनि कोही एउटा सुर र जान्छ उसले दिपेन्द्रले होइन दिपेन्द्रलाई पहिल्यै मारेर अनि त्यस पछाडि गएर दिपेन्द्रको मुखुन्डो लाएर गएर मार्या भन्छ कोही भन्छन् चारवटा राइफल र तिनवटा एसएलआर सँगै बोकेर हिँड्या त्यो भनेर भन्छन् त्यो पनि कुकिन खाएर झ्याप पा मान्छेले कालो पदार्थ कुकिन होइन कालो कालो पदार्थ त्यसलाई कोकिनै भन्छन् कोकिन चाहिँ अब खाँदैनन्थे भनेर भन्ने सुनिन्छ होइन अब त्यस पछाडि गएर तत्कालीन अवस्थामा प्रतिवेदन दिनेहरू डक्टरहरू यताउति छन् नि उनीहरूबाट कहीँकै आएका छैनन् अब आउला आउन त बेला बेला समय आयो भनेदेखि निक्लेला हामीलाई पनि थाहा छ नि अस्तिसम्म हामीले कोही चिनेकै थिएन रामप्रसाद उप्रेती होइन बोर्डको साल फ्याट आएर मदन भण्डारी मारेकै हो भनेर कहाँ कहाँ रोइदिएँ फेरि अर्को हारोइदिनु हो अर्को हार रोइदियो भनेदेखि एक दिन त हो, हो? हो ना? ना, कसरी वन्दु। कसरी वन्दु। वन्दु। के अरे ओहो मैले हो पोस्टमार्टम गरे भने पछाडि के भन्नु होइन होइन कसरी भन्नु कसरी भन्नु ठ्याक लाएर अठाइस वर्ष पछाडि मदन भण्डारीलाई त ज्यान मारेकै हो पाइन्टै त्यो टाइटै छैन कपडा कपडा कसरी उचिटियो भन्दै आए अब के हो के हो हामीलाई कन्फ्युजन पारिहालेँ होइन आए त भने पछाडि अब वीरेन्द्रको पनि एक्लै गाडीबाट लिएर जाने ड्राइभर होला होइन सबै साहे पनि छाउनीमा उपचार गर्ने होलान् लास्ट त्यो कात्रोमा बिर्ने होलान् बिर्दा तिनीहरूले घाउदेखि होलान् होइन अब लिएर जाने बेला त लास्ट आँट दागबी दिए मात्रै हो हामीलाई त टेलिभिजनबाट पर दागबत्ती दिँदाखेरि अनुहार हो बत्ती बलिया हो बत्तीलाई त्यो बत्तीले अनुहार मात्र देखाएको हो तोली टिभीबाट हेरे हामीले कसरी चिन्नु होइन हामीले त देखायो त्यति हो होइन टेल टेलिभिजनमा हेऱ्यो हो त्यो पनि विदेशबाट राति छ बजे फोन विदेशको मान्छेले फोन गरेको थियो होइन युकेमा भन्नेले म जहाँ बस्थेँ नु बानेसरमा त्यो घरको भन्दा पल्लो घरको दाजुलाई विदेशबाट फोन गरे रहेछ नेपालमा यस्तो यस्तो घटना घटेर नि हो भनेर उसले फोन गरे पछाडि बाहिर निस्किएको म पनि यस्तो सुनेर आएको विदेशबाट फोन गरे व्यापक या त यतातिर त समाचारमा हल्ला छ भनेर भने तर हामी बाहिर निस्किँदाखेरि रेडियो जहि बिहानैदेखि जस्तातस्तै गरी बज्याएको थियो सबै वातावरण सानफुन थियो अनि बानेश्वर आयो कुनै पत्रिकामा कुनै पनि पत्रिकामा दरबार सम्बन्धी घटना लेखिएको थिएन अनि एउटा अपराण्ड कि के भन्ने पत्रिका आएको थियो की दस एघार बजे नै आयो त्यसले दरबारभित्र होइन दरबारभित्र गम्भीर दुर्घटना होइन धेरै हताहतीको भनेर के एउटा पत्रिकाले लेख्यो त्यो दस एघार बजे हामीले त्यो पढ्न पाएको हो बिहान त्यहाँभन्दा अगाडिसम्म केही थिएन अनि बाह्र एक बजे पछाडि अनि न्युज बुलेटिनहरू आउन थाले यस्तो भयो उस्तो भयो भनेर अनि त्यसपछि मात्रै थाहा पाएको तर हामीले चाहिँ चा छ बज्दाखेरि उठेको सवा छ बजेतिर त्यतिखेर पाँच बजे नै उज्यालो हुने उठेको छ बजे उज्यालो भइसकेको थियो बाहिर निस्किँदाखेरि छाङछौँ उज्यालो बिचमा हामीले यस्तो बऱ्यो भने शङ्कास्पद मात्रै पाथ्यौँ शङ्को मूलदेखि बानेसम्म आउँदाखेरि पत्रै पसलमा गएर अनेक थरी पत्रिका हेर्दाखेरि जम्मैमा नियमित खबरदेखि सिपाए के पनि थिएन नियमित खबरदेखि पाए केही थिएन के पनि थिएन स्पेस टाइममा चाहिँ थियो अरे भन्छन् नि कुनै अब सभ्यता भने त्यतिखेरका कुन कुन पढियो हामीले मैले हेरेकोमा कुनै पनि थिएन मैले दस दस एघार बजेतिर अपराण्ड कि के भन्ने पत्रिका एउटा निस्किएको थियो दुई पेजे दुई पेजमा दरबारभित्र गम्भीर दुर्घटना धेरैको हताहतीको आशङ्का भनेर लेखेको एउटा हेडलाइन्स तँ पढ्याएको नु, थिएँ त्यति चाहिँ कन्टै छ तलतिर के के ले लेखाएको थियो जम्मै बिर्सी संसारमा अब त्यो छ अब घटनाक्रम त्यो हामीले देखेको त्यति अब इन्भेस्टिगेसन गरेर हेरेर बुझेर लिरहौनीमा अहिले राजालाईवादी धेरै भए पछाडि माओवादीले छानबिन गरेर राजावादीले पत्याउँछ कहिले माओवादी खुदैले ज्या प्रचण्डलाई ज्यानमारा भन्न थालिसके होइन सहिदको परिवारले ज्यानमारा भन्न थालिसक्यो यो बेला अर्को पार्टीकोले पत्याउँछ त्यसमाथि यी दलदेखि रिसाएको मान्छेले पत्याउँछ तर्साउन खोजेका हुन् भन्छ नि राजालाई तर्साउनु पर्ने जरुरत के छ त्यस्तो हो संलग्न भएदेखि अथवा तिमीलाई पनि यसमा लिएर आएर प्रमाणित गराएर लिएर आएर हामी जे भइरहेका छौँ अहिले पाएको पनि त्यसरी नै गुमाउनु पर्ला भनेर ती यिनीहरूले देखाउने त्यो त त्यो तँ गरिहाल्छ नि यी नगर्ने कहाँ हुन् र होइन त्यतिसम्म त यिनीहरूको गर्न सक्ने क्षमता छ होइन यिनीहरूलाई उल्टाइकल्टाइ गर्नुपर्ने क्षमता छ त्यो गर्छौँ भन्ने हिसाबले यिनीहरू जान्छन् तर त्यसले उल्टो परिणाम लिएर आउँछ उल्टो परिणाम ल्याउँछ अझै पनि यिनीहरूलाई चेत छैन यिनीहरूले पेल्दा पेल्दै जस्तो रविलाई पेलेकै कारणले गरेर दोस्रोपल्ट पेल्दाखेरि दस हजार भोट बढेन अँ सबै गरेर रविलाई मात्रै गाली गरे पछाडि त ए हो साँच्चेकै रवि पनि हो कि क्या भने जस्तो अहिले गएर यो सिधे पछाडि एउटा बडाको मजाको जोक सिकाउँला सुनाउँला म तपाईँलाई एक्लै हाँस्नु होला ए यहाँ चाहिँ भन्नु मिल्दैन यहाँ भन्दिनँ म सार्वजनिक किन गर्नु मेरो गोप्य सपना के तो जो कपी कपी राइट लाग्ने हो कि कपिराइट लाग्छ फेरि अर्काले भने मैले अर्काले भने सुने म तपाईँलाई मात्रै सुनाउँला त्यसो त्यसो भए यो के भन्छ प्रचण्डले भनेको कुरा उयो आवेशमा आएर भने यो कुनै हुनसक्ने घाटा <hats> सोध्ने बित्तिकै यसले आवेशिजा आन्सर दिए यसले त्यो समिति गठन पनि गर्दैनन् यदि मैले बोलिहालेँ बोले पछाडि अब जनताहरूबाट दबाब बहदेखि गठन गर्लान् अथवा राजाको सक्रियता अझै बढाउनेदेखि गठन गर्लान् तर त्यो गठन गरेर गठन गरेको समितिले लिएर आएको प्रतिवेदन जनतालाई स्वीकार्य हुँदैन यो भविष्यवाणी मेरो हो होइन होइन ज्योतिषले गर नक्षत्र हेरेर गरेको भविष्यवाणी साठीवटा मध्ये तिन बिस झुटो हुन्छ भनेदेखि अब हामीले मैले गरे कतिको मिल्छ थाहा छैन तर मेरो भविष्यवाणी त्यसमा जनताले पत्याउनेवाला छैनन् प्रचण्डले बनाएको प्रतिवेदन लिएर आउने टिमलाई तैँले य लेखेर प्रतिवेदन लिएर भनेर नियुक्ति गरे हुन्छ अनिखेरि कसरी त्यो प्रतिवेदन पत्याउँछ मान्छेले त्यही त Bhadra uh, ji, thank you very much. Hasta Namaskar.